नमस्ते, मेरो नाम अर्जुन थापा। म 3 ले निशेष भाग जाने संख्या भन्न गइरहेको छु। यदि कुनै संख्याको योगफललाई 3 ले निशेष भाग जान्छ भने त्यो संख्यालाई 3 ले निशेष भाग जान्छ। क्ल्याप गरिदिनुस्। ल नमस्ते, मेरो नाम एन्जेलिका। म कक्षा 6 मा पढ्छु। म आज 5 ले कुन संख्याले निशेष भाग जान्छ भनेर भन्न गइरहेको छु। कुनै संख्यामा भएको 1 को स्थानमा 0 वा 5 मध्ये एउटा अङ्क छ भने त्यो संख्याको पुरै संख्यालाई 5 ले निशेष भाग जान्छ। धन्यवाद। नमस्ते, मेरो नाम रविन्द्र बोरा हो। म कक्षा 6 मा पढ्छु। आज म 7 ले निशेष भाग जाने संख्याको परिभाषा भन्दैछु। कुनै संख्याको 1 को स्थानको अङ्कको 2 गुणा र बाँकी अङ्कले बढेको संख्याको फरकलाई 7 ले भाग जान्छ भने उक्त संख्यालाई 7 ले निशेष भाग जान्छ।